हुन्छ त्यसमा हामी क्लास सुरु गर्छौँ स्क्रिन सबैलाई स्याहार भयो है हामीले गएको हप्तामा पाली भाषाको कारकको बारेमा पढेका थियौँ सबैलाई याद छ होला क्रिया सम्पादन गर्ने भएको कारणले उनीहरूलाई कारक भनेर भनेका भन्छन् भनेर हामीले भनेका थियौँ र पाली भाषामा छ प्रकारका होइन कारकहरू मुख्यत छ प्रकारका छन् भनेर हामीले भनेका थियौँ तपाईँलाई याद छ होला र आज हामी यसको अभ्यासहरू आज गर्नेछौँ हामीले केही अभ्यासहरू क्लासमा पनि गरेका थियौँ र केही अभ्यास तपाईँहरूलाई होमवर्कको रूपमा हामीले गर्नु भनेका थियौँ अब हाम्रो अभ्यास छ 26 अभ्यास यसमा अब तपाईँहरूले कर्ता कर्म र क्रियाहरू देखाउनु पर्छ प्राय वाक्यहरूमा कर्ता कर्म र क्रियाहरू हुन्छन् है कर्ताकारक वाक्यहरू छन् सबै यहाँ त्यसकारण तपाईँहरूले अब हामीले गएको हप्तामा दुई तिनवटा गरिसकेका छौँ पहिलो दोस्रो तेस्रो हाम्रो सक्यो आज हामी चारदेखि गर्नेछौँ तपाईँहरूले भन्नुहोला यो कसरी गर्नुभयो भनेर है अयङ पुरुषो एकाङ वत्थङ याचति यसमा कर्ता के हो त अब यो कर्ता कर्म र क्रिया होइन कर्ता र कर्म हामीले भनेका थियौँ कर्ता जहिले पनि प्रथम विभक्तिमा हुन्छ भनेर हामीले भनेका थियौँ है र कर्म जहिले पनि द्वितीय विभक्तिमा हुन्छन् है कर्मकारक अथवा कर्म जहिले पनि द्वितीय विभक्तिमा हुन्छ र कर्ता जहिले पनि प्रथमा विभक्तिमा हुन्छ है र क्रिया चाहिँ तपाईँलाई थाहा छ होइन क्रियापद अनुसार कर्ता पनि हामीले एकवचन बहुवचन हुन्छन् र कर्म चाहिँ नि एकवचनमा बहुवचन दुवैमा हुन सक्छ भनेर पनि हामीले भनेका थियौँ तपाईँलाई याद छ होला यसरी होइन पुरुषो रुखङ छिन्दती यहाँ कर्ता पुरुष हो कर्म रुखङ भयो छिन्दती क्रिया भयो है कर्ता कर्म र क्रिया अब कर्ता एकवचन भयो भने क्रिया पनि एकवचन हुनुपर्छ होइन क्रिया एकवचन भयो भने कर्ता पनि एकवचन हुनुपर्छ तर कर्म भनेको चाहिँ नि एकवचन पनि हुनसक्छ बहुवचन पनि हुनसक्छ होइन पुरुषो रुखे छिन्दति अब यहाँ पुरुषो कर्ता एकवचनमा छ क्रिया पनि एकवचनमै छ तर कर्म द्वितीय बहुवचनमा छ यसरी हुनसक्छ तर यो वाक्य मिल्छ होइन त्यस्तै अब पुरुषा रुखाङ छिन्दति होइन अब पुरुषा कर्म कर्ता एकवचनमा छ बहुवचनमा छ कर्ता बहुवचनमा छ क्रिया पनि बहुवचनमै छ तर कर्म एकवचनमा छ र यहाँ पुरुषा रुखे छिन्दति कर्ता पनि बहुवचनमा छ कर्म पनि बहुवचनमा छ र क्रिया पनि बहुवचनमा छ यसरी क्रिया अथवा कर्ता र क्रियाको विभक्तिहरू विभक्ति भन्नाले एकवचन बहुवचन मिल्नुपर्छ है क्रिया बहुवचन छ भने कर्ता पनि बहुवचन हुनुपर्छ तर कर्म चाहिँ एकवचन पनि हुनसक्छ वा बहुवचन पनि हुनसक्छ त्यो चाहिँ हामीले याद गर्नुपर्छ र अब यहाँ हामी हेर्छौँ चारको अयङ पुरुषो एकाङ वत्थङ याचति यो पुरुषले एउटा वस्त्र माग्छ होइन यहाँ चाहिँ अब कर्ता को हो त यो वाक्यमा कर्ता को हो त पुरुष हो है हाइलाइटमा गर्छु तपाईँहरूले लेख्नु होला पुरुष हो कर्ता भयो है यसको क्रिया के हो त याचति याचति दुबई एकवचनमा छ कि छैन दुबई एकवचनमा एकवचनमा छ यसरी कर्ता र क्रिया वचन अनुसार मिल्नुपर्छ अब यसमा तपाईँ ध्यान पनि त्यही हो है तर हामीलाई वाक्यहरू बनाउँदाखेरि वाक्यहरू लेख्दाखेरि हामीले कर्ता र क्रियामा धेरै ध्यान दिनुपर्छ र कर्म एकवचन वा बहुवचन दुबै हुनसक्छ होइन यहाँ चाहिँ नि कर्म वत्थङ भयो होइन
वस्त्र। पाँच को पिता बाटो गेहा निखमित्वा वनाङ अगमासी। अब क्रिया को हो त यसमा तपाईँले सबैभन्दा पहिला क्रिया हेर्नु होला, त्यसपछि तपाईँलाई कर्ता खोज्न सजिलो हुन्छ है। त्यसकारण क्रिया के हो त अगमासी, अगमासी भनेको भन्दै गयो भन्ने हो है, यो चाहिँ अतीत कालको। अब यसको कर्ता को जान्छ त पिता, पिता है, पिता कर्ता भयो। तपाईँ लेख्नु होला कर्ता पिता हो, क्रिया अगमासी भयो, कर्म को हो त यहाँ वन है, द्वितीय कर्म भनेको जहिले पनि द्वितीयमा हुन्छ। छ को सुवे मयङ नगरङ गन्त्वा भन्दानि किनि साम, क्रिया के हो त किनि साम है। तर पाली भाषामा तपाईँलाई यो सजिलो वाक्य दिइरहेको छ, तर कुनै कुनै अवस्थामा यो क्रियाहरू पनि अगाडि पनि हुन सक्छन्। हामीले भनेका थियौँ है, क्रिया विशेषणहरू भयो होइन, यिनीहरू कुनै पनि ठाउँमा, वाक्यको कुनै पनि ठाउँमा पाली भाषामा प्रयोग गर्न मिल्छ है। तर तपाईँहरूलाई यहाँ चाहिँ सबै सिम्पल सेन्टेन्सहरू होइन दिइरहेको छ, त्यस कारण क्रिया खोज्न सजिलो तपाईँहरूलाई। लास्टमा हेऱ्यो भने सबै क्रिया छ यहाँ है। ल अब क्रिया किनै सामा भयो, कर्ता को हो त मयङ, मयङ है, उत्तम पुरुषमा छ होइन। अब क्रिया हेर्नुहोस् तपाईँहरू कुन पुरुषमा छ भनेर होइन, प्रथमा अथवा मध्यम वा उत्तम पुरुषमा हुन्छ, त्यही अनुसार कर्ता पनि त्यही पुरुषमा हुनुपर्छ है। तपाईँलाई खोज्न सजिलो हुन्छ, त्यसो यो क्रियाको बारेमा थाहा भयो भने हामीलाई कर्ता खोज्न सजिलो हुन्छ है। अब यहाँ क्रियापद उत्तम पुरुष बहुवचनमा छ, त्यही भएर मयङ, कर्ता मयङ भयो है। यसरी क्रियापदबाट कर्तालाई खोज्न सजिलो हुन्छ। अनि कर्म चाहिँ नि भन्दानी भयो। साठको हेरौँ, वानी जा भन्दानी विकिनन्ता गामे आहिन्दन्ती, क्रिया के भयो त आहिन्दन्ती, प्रथम पुरुष बहुवचनमा छ, त्यही अनुसार प्रथम पुरुष बहुवचनको नाम पद के हो त वाणिजा है। त्यस्तै अब आठको हेरौँ, युवती माला पिलन्धित्वा हसन्ती फुन्जती, यसको मेन क्रियापद फुन्जती भयो। अनि कर्ता के भयो त युवती है। त्यस्तै नौ नम्बरको पिलन्धित्वा कर्म छैन होइन, माला पिलन्धित्वा होइन, कर्ता ए कर्म चाहिँ नि पिलन्धित्वा, यो पूर्व क्रिया भयो, त्वा भने आउने बित्तिकै तपाईँलाई याद गर्नुहोस्, पूर्व क्रिया हुन्छ, पूर्व क्रिया हो। पिलन्धित्वा भनेको के हो भन्थे, पिलन्धित्वा भनेको लगाएर हुनु पर्ला है, माला पिलन्धित्वा हसन्ती फुन्जती। तपाईँसँग लिसनर छ, एकचोटि हेर्नुहोस्, लगाएर है, पिलन्धित्वा भनेको लगाएर है। अनि उसो भए यो कर्ता चाहिँ नि सरी कर्म चाहिँ नि हसन्ती भयो, हसन्ती भनेको अब यसलाई युवतीलाई युवती अनुसार नै होइन, हसन्ती यो विशेषण रूपमा प्रयोग भएछ, हाँस्दै है, वर्तमान कुदण्ड किटकको रूपमा, मिश्र क्रियाको रूपमा हाँस्दै। यसमा चाहिँ अब कर्म चाहिँ छैन, माला लिन सक्छ हामीले कर्म होइन, माला
त्यस्तै अब नौ नम्बरमा हेरौँ. ते गोने आने त्वा नदियाङ नहा पेन्ती छ यहाँ होइन, नहा पेन्ती नुहाएर गोने कर्म छैन यसमा होइन. नदीमा सबै वाक्यहरूमा कर्म हुनु नै पर्छ भने पनि छैन है, यस्तो कुनै कुनै वाक्यहरूमा कर्म हुँदैन. गोने कर्म होइन त भन्थे. अँ गोने हो यहाँ, अरे त्यही भयो होइन. यसमा अब कर्ता को त को भयो त गोने गाई अब यहाँ हेर्नुहोस् नहापेन्ती अनुसार होइन हामीले कर अब यसमा हेर्नुहोस् कर क्रिया के भयो त बहुवचन नहापेन्ती भयो होइन, प्रथम पुरुष बहुवचनमा छ त्यही अनुसार यहाँ प्रथम पुरुष बहुवचनको नाम पर के छ त यहाँ त्यही मात्र छ होइन. यो अनुसार त्यही के भयो त कर्ता भयो यो क्रिया भयो त्यही अनुसार गोने कर्म होइन बहुवचन द्वितीय बहुवचनमा छ यहाँ. तर यहाँ द्वितीय बहुवचन भन्नु पर्दैन द्वितीय एकवचन पनि हुनसक्छ. कर्म जहिले पनि द्वितीयमा हुन्छ. अब यसमा हेर्नुहोस् दस नम्बरको पखिनो रुखानङ शाखासु निषिद्धित्वा रवन्ती यसको क्रिया के भयो त रवन्ती भयो होइन, त्यही अनुसार कर्ताको भयो त पखिनो. अब कसलाई भनेर छ त यहाँ छैन होइन, कर्म छ त यहाँ त्यसो भए कर्ता र क्रिया मात्रै छ. त्यही अनुसार अब एघारको पनि हेर्नुहोस् यसको अब कर्ता हत्थिनो भयो खादिङसु तरुनङ शाखा कर्म त्यस्तै अब बाह्रको तरुण भनेको रुख तरुनङ शाखा रुखको हाँगाहरू अनि तरुण चाहिँ त्यो रुखको कर्म भयो शाखा भयो होइन हाँगाहरू भयो यसको कर्म. तरुण भनेको रुखको रुखको हाँगा भाँचेर हाँगाहरू भाँचेर खायो बुझ्नु भएन, खायो के खायो त शाखाहरू खायो न शाखा कर्म भयो शाखा कर्म भयो है हत्तिनो शाखा खादिङसु अथवा तरुणङ यिनीहरू पनि कारक नै हुन् होइन छत्री भक्ति तरुणङ. तपाईँले वाक्यहरू विस्तार गर्दाखेरि लाम लम्ब्याउँदाखेरि यसरी पूर्व क्रियाहरू भयो होइन अनि यो अरू कारकहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ. हामी तलको वाक्यहरूमा यसरी प्रयोग पनि गर्नुपर्छ हामीले तलको अभ्यासहरू छन् यसको पनि. अब हेरौँ एघार बाह्र नम्बरको कुमारी पुफानी ओचिनित्व रुखङ आरोही कर्म क्रिया के भयो त आरोही चढ्यो भन्ने हो अनि यसको कर्ताको हो त कुमारी कर्म के हो त रुखमा चढ्ने हो नि है त्यही भएर रुखङ त्यो चाहिँ नि यसको कर्म भयो. अब पुफानी ओचिनितुङ भनेको फुल टिप्नको लागि अब तेरोको हेरौँ धारका मग्ये धावन्ता किलिङसु किलिङसु यसको क्रियापद भयो धारका कर्ता भयो मग्ये कर्म भयो. त्यस्तै अब सबको हेरौँ तडा एको पुरुष आगन्त्वा ते ते पहरी होइन तडा यसमा अब धेरै छन् होइन वाक्यहरू यसमा अब हेरौँ हामी किरापट के हो त पहरी पहरी भनेको प्रहार गर्यो है प्रथम पुरुष एकवचनमा छ. त्यसमा यहाँ पनि हामीले हेर्नु पर्यो कर्ता पनि प्रथम पुरुष एकवचनमै हुनु पर्यो त्यही भएर को हो त यहाँ एको पुरुषो होइन पुरुषो भयो एको भनेको यो चाहिँ नि विशेषण भयो
होइन संख्या वा चाहिँ विशेषण रूपमा प्रयोग भएको छ पुरुष शब्दको एको पुरुष हो कसलाई हान्यो त कर्म के हो त्यस भए उनीहरूलाई धारका रोदन्ता गन्त्वा तेसङ पितुनाङ कठे सुङ अब यसमा क्रिया के हो त कठे सुङ भन्यो होइन बहुवचनमा छ प्रथम पुरुष बहुवचनमा छ त्यही अनुसार कर्ता पनि प्रथम पुरुष बहुवचनमै हुनु पर्यो यहाँ प्रथम पुरुष बहुवचनमा कुन नाम पर्छ त्यहाँ धारका है यसरी कर्ता र क्रिया कर्म के हो त्यसको उनीहरूलाई भन्यो के भन्यो त छैन नि त होइन त्यही भएर कि कर्म छैन यसमा है कर्ता र क्रिया छ त्यसपछि यसमा अब हामी यसलाई के भन्छौँ पूर्व क्रियाहरू भयो होइन त्यसपछि वाक्य विस्तारकहरू भन्छौँ हामी अरू कारकहरू छन् यसमा त्यसपछि तल दिएको वाक्यहरूमा कर्तापद राख्नुहोस् खाली ठाउँ भर्ने तपाईँहरूले कसरी भर्नुभयो तपाईँहरू किताबको 224 नम्बरमा छ हामीले कतिसम्म सबै गरिसक्यो यो गइसके है सबै गरिसके जस्तो लाग्यो तपाईँहरू यसमा केही नमिलेको अप्ठ्यारो छ भने भन्नुहोला हामी एकचोटि सरेर हेरौँ अब सो पुरुष हो है यहाँ सो पनि राखेको छु तर यसरी पनि हामीले लेख्न सकिन्छ है सो पुरुष हो वा सो रुखङ आरोहित्वा फलाने वा चिनाती क्रियापद अनुसार हामीले कर्ता राख्नुपर्छ है हामीले सिकिसकेका छौँ कर्ता कुन पुरुष र वचनमा छ त्यही अनुसार कर्ता पनि वचन र पुरुषमा समान हुनुपर्छ है त्यो ध्यान गर्नुलाई कर्ताहरू कर्ता पर राख्दाखेरि सर पढेर जाउँ हामी मग्गे गच्छन्तो कुमारो धावन्ते दारके ओलोकेसी सिंहा हत्थी मारेत्वा खादन्ती कन्या तस्य मात्र्या सन्तिके रोदन्ती अत्थासी वाणिजा आपनेषु निषिद्धित्वा बन्धानि विक्किने सन्ति तुम्हे आपनम्हा वत्थानि किनित्वा आनेथ अहं नहायित्वा आगन्त्वा भत्तं भुञ्जिष्यामि मयं सुवे दिवा दारुणि आहरितुं अटविं गमिष्याम त्वं गेहं गन्त्वा भत्तं पचाहि अमहकं मित्ता तत्थकम्मं करोन्ता वसन्ति उपासका फुफानि ओचिनित्वा विहारं गमिष्यन्ति तुह्यं माता धारकं हत्थेन आदाय हसन्ति अथासी हामीले यो गएको हप्ता नै यो खाली ठाउँहरू पढिसकेका छौँ त्यसपछि हाम्रो छ 27 अभ्यास अब यसमा कर्ता कर्मादि विशेषण पदहरू एक वा एउटा भन्दा बढी पनि हामी राख्न सक्छौँ अब यसमा हामीले अस्ति हामीले भनेका थियौँ यो कर्ता विशेषण है नाम विशेषण नै हुन् कर्ता कर्म आदि विशेषणहरू नाम विशेषण नै हुन् अब नाम विशेषणमा हामीले ध्यान दिनुपर्ने भनेको यो नाम पदहरू अथवा कर्ता वा कर्म होइन कुन विभक्ति पुरुष र लिङ्गमा छ त्यही अनुसार हामीले विशेषण पदहरू राख्नुपर्छ भनेर हामीले भनेका थियौँ होइन अब कर्ता सम्बन्ध भएको विशेषण पद भएमा त्यो कर्तासँग लिङ्ग विभक्ति र वचन है त्यो याद गर्नुलाई नाम पद सम्बन्धी हामीले कुनै पनि अब विशेषण पदहरू प्रयोग गर्न जाँदाखेरि लेख्दाखेरि तिनवटा कुरा ध्यान दिनुपर्छ हामीले है त्यो कुन त्यो नाम पद कुन लिङ्गमा छ कर्ता आदि होइन कुन विभक्तिमा छ विभक्ति हेर्नु पर्यो र वचन हेर्नुपर्छ है कर्ता सम्बन्धी हामीले विशेषण पद प्रयोग गर्दाखेरि
अब कर्ता सम्बन्धी विशेषण पद प्रयोग गर्दाखेरि विभक्ति के हुन्छ र त्यसो भए कर्ताको विभक्ति के हुन्छ जहिले पनि प्रथमा हजुर प्रथमा विभक्ति हुन्छ है त्यो याद गर्नु होला अब लिङ्ग र वचन चाहिँ नि अब के हुन सक्छ त पुरुष लिङ्ग होइन स्त्रीलिङ्ग नपुंसकलिङ्ग लिङ्ग तिनवटा छ तिनवटा एउटा हुन सक्छ वचनमा अब एक वचन बहुवचन हुन सक्छ तर विभक्ति चाहिँ जहिले पनि पठमा नै हुन्छ कर्ता सम्बन्धी है त्यस्तै कर्म सम्बन्धी भयो भने विभक्ति द्वितीय हुन्छ है त्यसरी याद गर्नु होला विभक्तिहरू त्यो विभक्ति समान हुनुपर्छ त्यस्तै अब लिङ्ग र वचन पनि समान हुनुपर्छ है यहाँ भनेको छ कर्मपदको विशेषण भयो भने पनि कर्मपदमा लिङ्ग विभक्ति वचन समानै हुनुपर्छ यसरी लिङ्ग विभक्ति र वचन कुनै पनि नाम पदको हामी विशेषण पदहरू प्रयोग गर्न जाँदाखेरि त्यो नाम पद कुन विभक्तिमा छ कुन लिङ्गमा छ र कुन वचनमा छ भनेर हामीले जहिले पनि हेर्नुपर्छ र हामीले क्रिया विशेषण हामीले सिकिसकेका छौँ यो यो पाठहरू अगाडिको हाम्रो किताबमा गइसकेको छ यो क्रिया विशेषण है अगाडिको पाठमा गइसकेको छ अब क्रिया विशेषण चाहिँ के हुन्छ त जहिले पनि पाली भाषामा नपुंसकलिङ्ग एक वचन नै हुन्छ यसमा अब निपातहरू पनि कुनै कुनै अवस्थामा प्रयोग हुन सक्छ है त्यो कुरा हामी अगाडि भनिसकेका छौँ अब यहाँ हामीले विशेषण पद राख्ने भएकोले यो एक्चुली हामीलाई याद हुनुपर्छ है अब नाम विशेषणहरू प्रयोग गर्ने हुने चाहिँ नि कुन नामको विशेषण प्रयोग गर्ने है त्यो नामको लिङ्ग विभक्ति वचन हेर्नु पर्यो र हामीले क्रिया विशेषण प्रयोग गर्ने हो भने जहिले पनि नपुंसकलिङ्ग एक वचनमा राख्नु र हामीले क्रिया विशेषणहरू वा यो नाम विशेषणहरू एउटा भन्दा धेरै पनि प्रयोग गर्न सकिन्छ र तपाईँलाई यहाँ अब सरल वाक्यहरू दिएको छ अब यो सरल वाक्यहरूमा तपाईँहरूले यसमा विशेषणहरू प्रयोग गरेर वाक्यहरू लम्ब्याउने है त्यो हामी अभ्यास गर्छौँ यो अभ्यासहरूमा कसरी वाक्यहरू लम्ब्याउने होइन यसमा तपाईँहरूले अब पूर्व क्रियाहरू प्रयोग गर्न सक्नुहुन्छ होइन तपाईँ अभ्यासको लास्टमा तपाईँ हामीलाई भनिएको छ यसमा तपाईँले गुणनामहरू प्रयोग गर्न सक्नुहुन्छ होइन सेत रत्तारी गुणनामहरू एक दुई आदि सङ्ख्या नामहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै सर्वनामहरू है सो आदि होइन सो सोती आदि सर्वनामहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै अब क्रम सङ्ख्याहरू तपाईँले यसमा प्रयोग गर्न सक्नुहुन्छ त्यस्तै अब मिश्रित क्रियापद छठी विभक्तिमा भएका पदहरू पनि विशेषणको रूपमा प्रयोग गर्न सक्नुहुन्छ अब त्यस्तै अब तपाईँहरूले क्रिया विशेषण र विस्तारक भनेर भनेको छ यहाँ तपाईँहरूले यसमा यो वाक्यहरू लम्ब्याउनको लागि अरू कारकहरू है सम्प्रदान करण होइन इत्यादि अरू कारकहरू पनि तपाईँहरूले यसमा प्रयोग गर्न सक्नुहुन्छ है तर हामीले गएको हप्तामा चाहिँ यसमा कर्ता र कर्मको मात्रै विशेषणहरू राख्ने भनेर हामीले भनेका थियौँ तर यहाँ भनेको छ होइन कर्ता कर्मादि भनेर त्यो भनेको कर्ता कर्म त्यस्तै क्रिया विशेषणहरू होइन जति सक्छ तपाईँहरूले विशेषणहरू यसमा प्रयोग गर्न सक्नुहुन्छ हामीले गएको हप्तामा दुईवटा मात्रै गरेका थियौँ अब यो खास यो अभ्यासहरू चाहिँ हामीलाई दिएको यो साधारण वाक्य अथवा कर्ता कर्म र क्रिया भएको वाक्यहरू लम्ब्याउने होइन वाक्यहरू लम्ब्याउँदाखेरि हामीले भन्नुपर्ने कुराहरू प्रश्नसँग भर्न सक्ने होइन स्पष्टसँग भर्न सक्ने हुन्छन् साथसाथै वाक्यहरू लामो हुने होइन त्यस्तै अब आफूलाई भन्नुपर्ने कुराहरू भन्न सक्ने स्पष्टसँग भन्न सक्ने आदि यो अभ्यासबाट हामी सिक्छौँ अब तपाईँको यो किताबमा छ होइन बलवा पुरिसो रुखाङ छिन्दति अब यसको कर्ता पुरिसो भयो रुखाङ कर्म भयो छिन्दति क्रिया भयो अब यसमा हामीले कर्ता र कर्मको मात्रै विशेषणहरू प्रयोग गरेका थियौँ विशेषण प्रयोग राखेका थियौँ अब कर्ताको विशेषण रूपमा हामी राखेका थियौँ बलवा भनेर हो
बलवा पुरुष हो महान्तं रुखं छिन्दति. अब यसमा तपाईँहरूले अब एउटाभन्दा बढी यो विशेषण पदहरू पनि राख्न सक्नुहुन्छ. अब नाम पदको विशेषण राख्दाखेरि अब कर्ताको विशेषण राख्दाखेरि जहिले पनि विभक्ति हेर्ने हो भने जहिले पनि पठमा विभक्ति नै हुन्छ है. त्यो अनुसार अब यो पठमा विभक्ति छ, एक वचनमा छ, पुरुष लिङ्गमा छ, त्यही अनुसार यो विशेषण पद पनि यहाँ के भयो त पठमा पुरुष होइन, अनि त्यसपछि पठमा विभक्ति एक वचन पुल्लिङ्गमै छ है. त्यो तिनवटा हामीले हेर्नुपर्छ नाम पदको विशेषणहरू प्रयोग गर्दाखेरि. अब यहाँ रुखौँ यो पनि नाम पद नै हो है, त्यही कारण यो नाम पद यहाँ कुन विभक्तिमा छ त द्वितीय द्वितीय विभक्तिमा छ, पुरुष लिङ्गमै छ र एक वचनमा छ. त्यो अनुसार यसको विशेषण हामीले प्रयोग गर्दाखेरि महन्तङ भनेर नै हामीले प्रयोग गरेका छौँ. तपाईँहरूलाई अरू पनि प्रयोग गर्ने हो भने अब बलवा पुरुष हो महन्तङ रुखङ होइन हत्थेन छिन्दती त्यसरी पनि लेख्न सक्नुहुन्छ होइन, त्यसरी प्रयोग गर्न सक्नुहुन्छ. अब तपाईँ सजिलोको लागि हामी आज कर्ता र कर्मको मात्रै हेरौँ है, त तपाईँले यो क्रिया विशेषण रूपमा यो क्रियालाई विस्तार गर्ने होइन अरू कारकहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ. र क्रिया विशेषण नै प्रयोग गर्ने हो भने क्रिया विशेषण पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ. अब क्रिया विशेषणहरू हामीले भन्यौँ निपातहरू पनि हुन सक्छन् र यो जहिले पनि नपुंसक लिङ्ग द्वितीय विभक्ति एकवचनै हुन्छन् भनेर पनि हामीले भन्यो है. त्यो कुराहरू तपाईँ अगाडिको त्यो पाठहरूमा तपाईँहरूको गइसकेको छ, तपाईँले त्यो पनि एकचोटि हेर्न सक्नुहुन्छ. तर हामी आज सजिलो लागि हामी कर्ता र कर्म मात्रै हेरौँ आज है. तपाईँहरूले पनि अभ्यासहरू गरिसक्नु भएकोले भन्नुहोला, अनि हामी केही नमिलेको छ भने हामी मिलाउनु पनि सक्छौँ. त्यस्तै अब दोस्रो वाक्य हो गोना बहु गोना तिन खादन्ती, गोना तिन खादन्ती. अब यसमा अब महन्ता गोना बहु तिन खादन्ती भनेर हामीले भनेका थियौँ. अब यसमा तपाईँहरूले अब अरू शब्दहरू पनि प्रयोग गर्न सक्नुहुन्छ. त्यस्तै हामी आज तिन नम्बर देखाइदिएरौँ हामी भूपति नगरं मापेति. अब तपाईँलाई यसको कर्ता कर्म क्रिया थाहा छ, हामी यसमा अब कर्ता र कर्मको मात्र है कर्ता र कर्मको मात्र विशेषणहरू हामी प्रयोग गर्नेछौँ. तपाईँले कसरी लेख्नु भएको छ भूपति नगरं मापेति, तपाईँले विशेषण पदहरू तपाईँ किताबमा पनि हेर्न सक्नुहुन्छ, अगाडिको पाठहरूमा यो गइसकेको छ. महन्तो भूपति दुरं नगरं मापेति हुन्छ भने हजुर महन्तो भूपति होइन, त्यो पनि ठिकै छ महन्तो होइन. यो चाहिँ हामीले हुनुपर्ने भनेको यो कर्ताको अनुसार नै विभक्ति लिङ्ग पुरुष विभक्ति लिङ्ग वचन मिलाउनु पर्यो त्यति हो है दुबईमा. अब यो कर्ता जहिले पनि प्रथम विभक्ति हुन्छ, कर्म जहिले पनि द्वितीय विभक्तिमा हुन्छ, त्यही अनुसार महन्तो भूपति नगरं मापेति होइन. दुरङ भन्दाखेरि पनि अब नगरलाई विशेषण रूपमा रमणीय नगरङ भन्नुहोस् है, राम्रो नगर मापेति बनाउँछ बनाउँछ. बलवा भूपति भयो होइन, बलवा भूपति महन्तङ नगरङ मापेति त्यस पनि भन्न सकिन्छ. अर्थ सम्पन्न रूपले हामीले यो विशेषणहरू प्रयोग गर्नु होला होइन. एउटा भन्दा दुईवटा पनि हामीले यो
विशेषणहरू प्रयोग गर्न सकिन्छ है बालवा अथवा बलवन्तो है भूपति रमणीयङ नगरङ रमणीयङ नगरङ महापेति यसरी तपाईँहरूले एउटा वा एउटा भन्दा दुईवटा चिन्ता पनि राख्न सकिन्छ है बलवा पन्यवा भूपति होइन त्यस्तै चार नम्बरको पखिनो रुखे निसिदन्ती बहुनि पखिनो आपको रुखमा बन्दै आपको रुखमा अम्बे रुखे अम्बम अम्बे अब रुखलाई नै हामीले विशेषणहरू प्रयोग गर्दाखेरि यही अनुसार राख्नुपर्छ है पखिनो पखिनो बहुवचन होइन बहुवचनमा छ यो त्यो अनुसार तपाईँहरूले अब है यो सेत रत्तारी गुण नामहरू पनि प्रयोग गर्न सक्नुहुन्छ है सेता छ रत्ता छ पखिनो भन्नु पनि सकिन्छ है सेता रत्ता रत्ता छ पखिनो अब रुख कसो रुख त निचे रुखे हुनसक्छ होइन सानो रुख ठुलो रुख पनि भन्न सक्नुहुन्छ तपाईँ रुखे भनेको यहाँ रुखहरूमा है द्वितीय बहुवचनमा छ यहाँ रुखे रुखङ रुखे त्यही अनुसार ठुलो भन्नलाई महन्ते नै भन्ने भन्थ्यो महन्ते है महन्ते रुखे अब उच्चे भन्यो भने उस होइन ठुलो महन्ते भन्यो भने अब त्यो पनि ठुलो नै हो निचे रुखे है निचे रुखे निशिदान्ति वा तपाईँले भने जस्तै उच्चे भनौँ है उच्चे रुखे ठुलो रुखहरूमा बस्छन् अब पिता भनौँ गमिष्यति यसमा सर्वनाम हुँदैन सर्वनामहरू प्रयोग गर्न सकिन्छ मम पिता मेरो बुवा त्यस्तै भयो दुई तिनवटा प्रयोग गर्नुहुन्छ भने यसमा पनि रमणीयङ वनं गमिष्यति रमणीयङ वनं गमिष्यन्ति होइन वा दुरङ वनं है दुरङ दुई तिनवटा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ दुरङ त्यो फलफुलको नाम राखेर पनि हुन्छ नाम अम्ब वनङ फलफुलको होइन अम्बङ वनङ अम्ब वनङ है त्यसरी तपाईँहरूले यो विशेषणहरू प्रयोग गर्न सक्नुहुन्छ अब तपाईँले यो विशेषणहरू प्रयोग गर्दाखेरि हामीले अघि भने जस्तै वाक्यहरू लम्ब्याउने होइन वाक्यहरू परिपूर्ण गर्ने आदि क्रियाहरू तपाईँहरूले विभिन्न शब्दहरू प्रयोग गरेर तपाईँले गर्न सक्नुहुन्छ है तपाईँले यो गर्नको लागि तपाईँहरूको यो अगाडिको होइन नाम विशेषणहरूको पाठ एकचोटि हेर्नु होला त्यसमा छ है नाम विशेषणहरू त्यसमा दिएको छ धेरै नाम विशेषण त्यो अनुसार तपाईँहरूले विभिन्न नाम विशेषणहरू प्रयोग गर्न सक्नुहुन्छ हेरौँ अब कसका खेत्ता नि कसिङसु कसका भनेको किसानहरू किसानहरू अब कस्तो किसानहरू त धेरै किसानहरू बहु न कसका बहु मात्र है बहु बहु कसका बहु कसका खेतानी तानी खेतानी भनेको खेतहरूलाई खेतहरू होइन अब यहाँ कुन विभक्ति लिङ्गमा छ त यो द्वितीय बहुवचन द्वितीय बहुवचन त्यसपछि खेतानी होइन यो नपुंसक लिङ्गमा छ यो त्यही अनुसार हामीले अब प्रयोग गर्ने विशेषण पद पनि खेतानी अनुसार नै द्वितीय बहुवचन नपुंसक लिङ्ग पनि हुनु पर्यो तिनवटा कुरा हामीले ध्यान दिनुपर्छ भनेका थियौँ पुरुष लिङ्ग विभक्ति र वचन त्यही अनुसार यसमा यो वनको नजिकको खेत भन्न मिल्छ त्यस्तो पनि राख्न सकिन्छ हामीले होइन वनको नजिक आदि छठ विभक्ति पनि राख्न सकिन्छ अब यहाँ हामीले सजिलो को लागि एउटा अहिले यसो गरौँ महन्तानी भनेर भनौँ है महन्तानी खेतानी है तर तपाईँले भने जस्तै अब
पुरुषस्य होइन पुरुषानां महन्तानि खेतानि आदि पनि हामीले राखेर वाक्यहरू अझ विस्तार गर्न वाक्य विस्तार गर्न सक्छौँ हामी त्यसरी पनि संख्यावाचक विशेषण प्रयोग गर्दा पनि हुन्छ हुन्छ जस्तो दश खेतानी त्यसरी दश खेतानी हजुर त्यो पनि भनेका थियौँ संख्यावाची भयो होइन क्रम संख्याहरू पनि प्रयोग गर्न सकिन्छ है त्यो ठाउँ अनुसार दश खेतानी त्यो दशानी नै हुन्छ कि दश नै हुन्छ भने अब दश शब्द एकचोटि हेर्नुहोस् त हामीलाई दश शब्द दशको दश नै हुन्छ दश नै हुन्छ होला है त्यो संख्याहरू हामीले भनेका थियौँ कुनै कुनै संख्याहरू तिनवटै लिङ्गहरूमा छुट्टा छुट्टै पनि त्यो रूप चलाउँछन् कुनै कुनै अब नपुंसकलिङ्ग मात्रै हुन्छ कुनै कुनै पुरुषलिङ्ग मात्र हुने पनि छन् है त्यो अनुसार अब दश शब्द दश नै हुन्छ होला है दश शब्द हामीले भनेका थियौँ सबै लिङ्गहरूमा एउटै तरिकाले दश भनेरै हुन्छ त्यसमा है छदेखि भनेका थियौँ हामीले अठारसम्मका शब्दहरू पञ्च जस्तै रूप चलाउने पञ्च जस्तै है यसमा दश नै भनेर लेखौँ महन्तानी दश खेतानी है दश अब यहाँ हामीले द्वितीयमा राख्नुपर्छ तर यस दश भन्ने शब्द प्रथम द्वितीयमा समान नै हुन्छ होइन पञ्च पञ्च जस्तै दश दश दशही त्यसमा बहुवचन भनेर छैन यसमा है बहुवचन नै हुन्छ दशहरू है दश शब्दहरू ती शब्दहरू सबै होइन दुईदेखिका शब्दहरू प्राय बहुवचन नै हुन्छन् तर फेरि एकोनबिसठीदेखिका शब्दहरू होइन उन्नाइसदेखिका शब्दहरू अन्ठानब्बेसम्मका शब्दहरू चाहिँ फेरि एकवचन हुन्छ है त्यो अनुसार हामीले दश भनेर प्रयोग गर्न सकिन्छ यहाँ महन्तानी दश खेतानी कसिङसु त्यस्तै अब साठको हेरौँ भिक्खौ धम्मङ देशेसु कस्तो भिक्षुहरू त प्रज्ञावान पञ्ञावन्ता पञ्ञवा पञ्ञवन्ता अब देशेसु भन्दाखेरि बहुवचन बहुवचनमा छ है भिक्खौ पनि बहुवचनमै छ त्यही भएर पञ्ञवन्ता पञ्ञवन्ता भिक्खौ गम्भीरं गम्भीरं धम्मं गम्भीरं हो गम्भीरं धम्मं देशेसु यसै बुद्धस्य धम्मं भनेर पनि भन्न सकिन्छ हामीले छठी व्यक्ति पनि प्रयोग गर्न सकिन्छ बुद्धस्य गम्भीरं धम्मं गम्भीरं मधुरं धम्मं इत्यादि शब्दहरू हामी यहाँ धेरै शब्दहरू प्रयोग गर्न सकिन्छ होइन भिक्खौ बुद्धस्य बुद्धस्य गम्भीरं धम्मं देशेसु बुद्धसलाई पनि अब यहाँ होइन अरू शब्दहरू पनि प्रयोग गर्न सकिन्छ अब आठको हेरौँ मयङ भक्तपुर गमिसाम मयङ हामीहरू त्यसरी पनि वाक्यहरू लम्ब्याउन सकिन्छ हामीलाई है तिमी मयङ त्यही नभए होइन अब मयङलाई हामीले विशेषणको विशेषण पदहरू लेख्नु पर्यो होइन हामी हुन्छ मयङ भक्तपुरङ गमिष्याम रमणीयङ राखौँ रमणीयङ भक्तपुरङ नगरङ पनि भन्न सकिन्छ फेरि यसले है रमणीयङ नगर अगाडि पनि हामीले प्रयोग गर्न सकिन्छ रमणीयङ नगरङ भक्तपुरङ गमिष्याम है हामीले भनेका थियौँ पाली भाषामा यो नाम विशेषणहरू यिनीहरू अगाडि पछाडि होइन कुनै पनि ठाउँमा हामीले प्रयोग गर्न सकिन्छ रमणीयङ भक्तपुरङ गामङ होइन नगरङ वा राजधानी आदि कसैन हामीले यो विशेषणहरू हामीले प्रयोग गर्न सकिन्छ वनितायो पटुमानी आहारन्ती अब तपाईँलाई सङ्ख्याहरू पनि यसमा राख्न सक्नुहुन्छ है अब यहाँ तपाईँहरूले सङ्ख्या राख्नु राख्नुहुन्छ भने द्वे ती दुई भनेर राख्ने हो भने द्वे वनितायो दुईजना स्त्रीहरू
पदुमानी अब कस्तो फुलहरू त निमानी है गुण विशेषण राखौँ